हिमाली खस मङ्गोल किरात जाति समूहलाई एकमुष्ट आजको गोर्खा महाजातिको रूपमा बुझिन्छ। वर्तमान भारत भूक्षेत्रलाई ब्रिटिसले कब्जा गरेको समयावधितिर यो हिमाली खस मङ्गोल किरात जाति समूह आफ्नो शूद्र र जौटाहरूसहित एकवित्त भएर बृहत गोर्खा साम्राज्य गठन गर्दै थियो भन्ने कुरा धेरैजनाको शोध ग्रन्थ वा इतिहासकामा प्रष्ट देखिन्छ। इतिहासका केही तथ्यहरू जान्न अत्यन्त आवश्यक छ र यस भिडियो मार्फत हजुरले गोर्खाली संस्कृतिका इतिहासका भित्री कुराहरू प्रष्ट गर्ने एउटा प्रयास र आग्रह गर्न चाहन्छु। जसैले पनि यो भिडियो हेर्नुहुँदैछ वा हजुरसम्म कसैबाट आइपुगेको छ भने यस भिडियोलाई बिचमै स्किप नगरी अन्तसम्म अवश्य हेर्नुहोला र मनोरञ्जनको निम्ति हेर्दै हुनुहुन्छ त भिडियोलाई अहिले छोड्न सक्नुहुन्छ वा हजुरको लागि बिल्कुलै अन्यथा फोहोर भ्रान्तिको शिकार निश्चय सम्भव देखिन्छ। हाम्रो प्रयास हजुरहरूसम्म सत्य शुद्ध तथ्यको साथमा जानकारी पुर्याउने लक्ष्य उद्देश्य रह्यो। फ्रान्सिस बुचनन हैमिल्टनको पुस्तक एन अकाउंट ऑफ द किंगडम ऑफ एंड द टेरिटरीज एनेक्स्ड बाय द डोमिनेशन हाउस ऑफ गोर्खास एक उदाहरण सन् 1814-16 बीच ब्रिटिससित युद्ध लागेर सम्झौता पत्र 2 डिसेम्बर 1814 मा हस्ताक्षरित र 4 मार्च 1816 मा घोषित गोर्खा सम्राट र ब्रिटिस भारत बीच भएको सगौली सन्धि अनुसार बृहत गोर्खा साम्राज्य कुट्किएर नेपाल देश बन्यो भने 1/3 भारतमा गाभियो। उही गोर्खा महाजाति भिन्न देशको नागरिक भाषा संस्कृति जातिको हुनाले जुन देशमा गोर्खा जाति छ त्यहाँ गोर्खा भाषा गोर्खा रहनु स्वाभाविक हो। अब कुरा गरौँ खस जातिबारे। हामी तपाईले कतै न कतै निकै सुनेको पढेको वा अध्ययन गरेको होला खस वा कसाइट बारे। गोर्खा महाजाति जम्मै खस किरात वा मङ्गल जातिको संरक्षणले बनिएको। सजिलो पाराले बुझाउँदा क्षेत्री बाहुन खस र राई लिम्बू गुरुङ मगर इत्यादिहरू मङ्गल वा किरात। संस्कृति खस जाति हिमाली भूभागसँग जोडिएको सबैभन्दा प्राचीन जाति मध्येको एक प्रमुख जाति हो। खस जनजातिसँग दार्जिलिङ 2016 मा प्रकाशित पुस्तक प्राचीन खस जनजाति एक संक्षिप्तमा अध्ययन र कुल पूजा वन्य बन्धु समाजको पुस्तक लगायत मनुस्मृति र विभिन्न पौराणिक ग्रन्थहरूले यही कुराहरू प्रष्ट पारेको छ। प्रारम्भिक कालमा यो खस समूहमा कुनै उच्च नीच वर्णवाद थिएन। खसहरूको परिचय थर थालो नै यसको वंशगत परिचय थियो। वंशको आफ्नो कुल देवी देवता थिए र छन् जो 12 भाइ मस्त 9 भवानी र लाड्रो भनेर बुझिन्छ। यही मस्त भवानी र लाड्रोहरूलाई नै आफ्नो कुल वायु नामले आफ्नो कुल वंशले 1 अथवा 3 सम्म भिन्न भिन्न मस्त भवानी मान्ने र घरभित्र छुट्टै देवता कोठा बनाएको हुन्छ। कुल कोठालाई देवता कोठा पनि भनिन्छ र घरको मूल मान्छेलाई छोडेर अन्य कोही त्यहाँ पस्न नपाइने नियम छ। देवता कोठामा पूर्णे अथवा पञ्चमी बिहान घरको मूल मान्छेले नुहाई धुवाई दियो कलश धूप दुवार गर्ने चलन आस्था कुलको शक्ति मानिन्छ। प्रत्येक कुल वंशको कोही व्यक्तिलाई कुल उत्रिने र देवता उठेर कुलको धामी बनिने खसहरूको अलौकिक शक्ति र मौलिक धर्म थियो। खसहरूको धार्मिक स्थलहरूलाई थान मानिन्छ भने त्यो क्षेत्रलाई देउराली र सामूहिक देवता गृहलाई मस्तमाडो भनिन्छ। खसहरू बुद्धवाणीको प्रभावमा नम्रता सेवा भाव पूर्ण जस्ता मुख रहन्छन्। कुनै जात वर्ण गोत्रको प्रभावबाट मुक्त रहेको पाइन्छ। तर कालक्रममा विभिन्न राजनैतिक परिस्थितिगत कारणहरूले आजभन्दा प्राय 500 वर्ष अघिदेखि मनुस्मृति आधारित हिन्दू शास्त्रीय कथाहरूको प्रभाव खसहरूमा क्रमशः बढ्दै गएपछि खस मौलिकताहरूको अवनति हुँदै आएको पाइन्छ। यसको फलस्वरूप वर्णवाद विहीन खस समूहमा विभेद सृजिँदै तत्कालीन कर्म अर्थात् पेसा अनुसारको परिचयलाई जातको रूपमा प्रचलनमा ल्याउँदै फेरि त्यसलाई हिन्दुत्ववादी वर्णको सामाजिक मोहर ठोकेर 9 भाग गरेको पाइन्छ जो यस प्रकार छन्: क्षेत्री, बाहुन, कामी, ठकुरी, सार्की, सन्यासी, तमाईवादी र गाइने। यसमा अगुवा र सङ्ख्याधिक तातो बाटो अगुवाहरू हिन्दुत्वको बन्धन यज्ञोपवीत जनै धारण गरेर उच्च जात क्षेत्री बाहुन बनियो भने कर्म गर्ने कुनै घिन बिना कठोर परिश्रम गर्नेहरूलाई कामी, दमाई, सार्की, वादी र गाइनेहरूलाई पानी अचल सानो जात नीच जस्तो अमानव्य मानसिकता समाजमा फैलाउने दुष्कार्य हुँदै आयो जो आज पनि समाजमा निकै विद्यमान देखिन्छ।
सन्यासीलाई जनै बिना ठुलो र सानोको बीचमा राखेर देखिन्छ भने कतै ठकुरलाई छेत्रीसित कतै सन्यासी सरह पनि रहेको देखिन्छ। गोर्खा महाजातिको रूपमा अघि बढ्दै जाँदा आर्य प्रभावित खसहरूको बीचमा फैलिएको वर्णवादी भेदभाव संरक्षित किराँत मङ्गोल समूहमा पनि केही मानसिक असर पर्न गयो। फलस्वरूप खसहरूले पनि अचल मानेको नयाँ जात अर्थात् कसैको जातलाई किराँतहरूले पनि पानी अचल भन्ने मान्दै आए। यद्यपि किराँत मङ्गोल समूहले मौलिकता जगाउँदै आफूभित्र त्यस्तो कुनै वर्णभेद उच्च नीच अपनाएको देखि पर्दैन। वर्तमान समयमा शास्त्र हिन्दू धर्मको आवरण ओढे पनि खसहरूले आफ्नो पुर्खाले मानिल्याएका संस्कारप्रति अपार श्रद्धासहित जगाएर राखेको छन्, जो हाम्रा जनजातीय धरोहर मात्रै होइनन् अपितु वास्तविक पहिचान र स्वकीय कुल मस्त धर्मको पालक समूह हो थियो र हो भन्ने उक्त व्यावहारिक प्रमाण पनि हुन्। आजको 21वीं शताब्दीमा खसहरूको अधिकांश धार्मिक हिन्दू मूल्य र मान्यतामा आधारित हुँदै आएर खसहरूको आफ्नो सामाजिक संस्कार, धार्मिक परम्परा र मूल्य मान्यताहरू आर्य हिन्दूभन्दा अलग छन् भन्ने कुराको मूल्याङ्कन शोध अधिकांश चासो दिन गरेको पाइन्छ। यद्यपि धेरै सङ्ख्याहरूले पूर्ण रूपले थाम्दै आएको पनि छ। यस भिडियोमा खस मौलिकताको सन्दर्भमा केही छटकरी चर्चा यस्तो प्रकार छ। नम्बर 1, खस जाति पशुपालन खेती गर्ने, वन जङ्गलसित सम्बन्धित र माटोसँग जोडिएको, वन झ्याक्ले आस्थाको देउता मान्ने, धामी झ्याक्री माता नचाउँदै इत्यादि। पहाडी आदिवासी हुन् भन्ने कुरा उल्लेखित भएको पुस्तकको उपरान्त पनि जीवन्त व्यावहारिकताले प्रमाणित हुँदछ। नम्बर 2, खसहरूले उहिले पूजाआजामा चामलको सेतो अक्षता दहीमा मुसेर टीका लगाउने चलन थियो भने वर्तमान समयमा राम्रो देखिनुको निम्ति रातो अबिरोमा अक्षता दहीमा मुसेर टीका लगाउने चलन चलिरहेको देखिन्छ। ईश्वर या त प्राकृतिक पररोग खोला वा ढुङ्गालाई शिलाको रूपमा स्थापना गरेर पूजा गरेको पाइन्छ। 3, खसहरूले वास्तवमा कुनै माटोद्वारा निर्मित देवता पुज्दैनन्, अर्थात् कुनै मूर्ति पूजक समूह। हिजो आज दशैंलाई दुर्गा पूजा अथवा काली पूजाको नामले मूर्ति पूजा जो निकै अपनाएको पाइन्छ, त्यो वास्तवमा राजनैतिक उद्देश्य प्रणोदित रूपले ब्रिटिस कालमा थाल्ने भएको बङ्गालको सरकारहरू हुन्। गणेश पूजा उसरी स्वतन्त्रता सङ्ग्रामको बेलादेखि एकताको निम्ति महाराष्ट्रबाट उब्जिएको प्रवाह हो। त्यो पूजाहरू निर्गुण, भक्तिधारक, निराकार, अस्तपालक खस गोर्खाहरूको मौलिक संस्कृति होइन। नम्बर 4, खसहरूमा कुम्ले बिहे, विधवा बिहे, जारी, बिजारी, सिजारी, फिर्के पहिला स्वीकार गरिन्छ। जारी बुझाउने र बुझ्ने प्रचलन पाइन्छ। घर ज्वाइँ राख्नु खस समाजमा बेइज्जत मानिँदैन। खस समुदायभित्र अन्तर्जातीय विवाह निश्चित छैन। जात झर्ने वा जाने जस्तो कुरा खसहरूमा थिएन र छैन, तर आर्य वर्णवादमा रहेको त्यो जात झर्ने कुरा कतै घुसार्ने प्रयास नभएको चाहिँ होइन। केटालाई तिलक दिने वा छोराको मालतोल गर्ने प्रचलन खस समाजमा छैन। छोरीहरूको पेवाको रूपमा संरक्षित धन सम्पत्ति आदि बिहेको समयमा सक्दो विभिन्न दिने चलन छ, जसलाई अंशधन मानिन्छ र यसलाई हिन्दू समाजमा रहेको दहेज शब्दको अनुकरण गर्दै दाइजो नामकरण गरेर प्रचलनमा ल्याएको कदाचित मान्न सक्दैनन्। बरु खस समाजमा छोरा र छोरी दुवैलाई सेम मर्यादा, हक वा अंशधनको चलन रहेको गर्वबोधको मान्य हो। खस समाजमा धामीद्वारा नै केटीकेटीको बीचमा सिन्दुर पोते गराउने चलन रहेको थियो। नम्बर 5, खाना खाँदा टोपी फुकाल्ने खसहरूको आदिम प्रचलन हो। बाउ छोरा र नातिले एउटै थालमा खाना खाने चलन हुँदैन। नम्बर 6, आर्य हिन्दूहरूले जस्तो खस छोरी चेलीले बाउ आमा दाजुभाइको गोडा छुँदैन। विवाहमा बेहुलाले खुकुरी भिर्ने र छाता बोक्ने प्रचलन कायमै छ। जन्तीले हतियार बोक्दैनन्। छोरीलाई ढोगेर दक्षिणा दिने चलन छ। भान्जा भान्जीलाई झोलीको देउता मान्नले नै कुट्नु पिट्नु गाली गर्नु असभ्य मानिन्छ। त्यसैले पूजाआजामा पुरेत नपाउँदा भान्जा भान्जीलाई टीका लगाई संस्कार चलाइन्छ। नम्बर 7, पारिवारिक वा सामाजिक सघाउ संस्कृति सम्बन्धमा पनि खस परम्पराहरूमा आफ्नोपन स्वकीय मौलिकता छ। जस्तै पर्पाचुके, माना चामल, आफूताली जस्ता परम्पराहरू अन्यत्र देखिँदैन। नम्बर 8, गोर्खा खस परम्परा दशैं, भाइटिका, भैली, देउसीलाई प्रमुख चाडको रूपमा मानिन्छ। तीज र तिहार छोरी चेलीको सम्बन्धमा अत्यन्त महत्त्वपूर्ण हो। देउसी खेल्ने चलन खसहरूको जातीय पहिचान हो। समस्त गोर्खा महाजातिले बलिराजाको हुकुम पालन गर्दै खेलिने देउसीले प्रमाणित गर्दछ हामी खस किराँतको समष्टि गोर्खा महाजातिले यस भारतीय भूक्षेत्रको प्राचीन जनजाति सम्राट दानवीर बलिका सन्तान हौँ, प्रजा हो। त्यसैले हिन्दू शास्त्र देव असुर युद्ध आर्यहरूले हाम्रो पुर्खासित लडेका कथा हुनुपर्छ भन्ने कुरालाई नकार्न पटक्कै सकिँदैन। नम्बर 9,
उसरी भूत प्रेत टुनामुनाको दुष्ट प्रभाव पाइन्छ। तान्त्रिक गुरु गोरखनाथको ज्ञान शक्तिलाई आत्मसात गर्ने खसहरूमा जोगीले राति विशेष प्रागवैदिक मन्त्र फुकाल्दै बराटको सिङ बजाएर प्रत्येक घर घुम्ने चलन छ र यस प्रकार जोगीले फेरि लाउने क्रमलाई सम्पूर्ण गोर्खा समाजले नै आदर सम्मानको साथ दान गर्ने गरेको छ, जो अगोर्खाहरूमा पाइँदैन। यो पनि हाम्रो छुट्टै पहिचान बोकेको मौलिकता हो। नम्बर 10, खस समाजमा कुनै पनि परम्पराहरू निर्वाह गर्दा कामी दमाई सार्की र बादी नभई हुँदैन। असार 15मा बेठी लाएर खेत रोप्ने पर्व होस् अथवा बिहे अथवा अन्य कुनै खुसीको पर्व होस्, नौमती बाजा घन्काएकी हुन्थ्यो। खुकुरी आद्य पहिरन वा स्वजातीय पहिचानका गहनाहरू यिनै कर्मठ कामी दमाई सार्की र वादीहरूको सृजना हो। तसर्थ उनीहरूको निश्चित रूपले भन्न सकिन्छ बिना खस समाजमा अपूर्ण थियो, अर्थात् प्रकृतार्थमा उनीहरू खस नै हुन्। नम्बर 11, कृषि पशुपालक जनजाति खसहरूको प्राय सबै चाडपर्वहरू नै प्राकृतिक मौसम र समयलाई ध्यानमा राखेर तय गरेको देखिन्छ। यसरी प्राकृतिक पूजनको प्रचलनले खस जातिको धार्मिक संस्कारलाई स्वतन्त्र संस्कारको रूपमा प्रमाणित गर्दछ। उपरोक्त मन्थनबाट के स्पष्ट हुन्छ भने वास्तवमा हिन्दू शास्त्रीय कथाहरूको आधारमा सिर्जिएका पूजा व्रत चाडपर्वहरू प्राकृतार्थमा खस गोर्खाहरूको चाडपर्व होइन, बरु हामीले प्राचीन खस किराँतहरूको मौलिकतालाई टिपेर मनपरी तरिकाले बिगार्दै जोड्दै फेर्दै आर्यहरूले लेखेको भिन्न भिन्न कथाहरू हुन् भन्न सकिन्छ। किनकि ऐतिहासिक तथ्यानुसार खसहरूको समक्ष किराँत जातिसँग पुरानो सम्बन्ध रहेको र खस किराँत वैदिक काल पर्वको जाति हुन्, जसलाई मनुस्मृतिले मलेच्छ, तुच्छ, असभ्य जस्ता शब्दले सम्बोधन गरेको उल्लेख छ। नम्बर 12, माटाका भाँडामा पकाउने वा खाने चलन खसहरूमा हुँदैन। माटाका भाँडाको प्रयोग केवल पितृ कार्यमा गरेको र प्रयोगपछि जुठो मानी फाल्ने गरेको पाइन्छ। नम्बर 13, कुल देवता यानी कुल मस्टो, गोठ देवता, धामी झाँक्री, माता नौ भुवानी खस समुदायका अभिन्न स्वकीय धार्मिक आस्थाहरूले खसहरूको धार्मिक संस्कारलाई प्रमाणित गर्दछ, जो वन धर्म समान्जिम अन्तर्गत रहेको प्रतीत हुन्छ। उपरोक्त अध्ययनबाट अनुभव गर्न सकिन्छ कि खस मौलिक धर्म उल्लेखित वंशानुक्रमले लोक संस्कारको रूपमा रहेको कारण अन्य विभिन्न धर्महरू सरह धर्मशास्त्र नरहेको र स्थापित धर्मको रूप लिएर फैलिन नसकेको। यही अभावको मौकामा अन्य स्थापित धर्महरूले खसहरूलाई आफ्नो तर्फ भित्राउने क्रम यद्यपि जारी छ। फलस्वरूप खस लगायत पुरै गोर्खा समूह विभिन्न तर्फबाट ढल्किँदै पूर्व पश्चिम उत्तर दक्षिण फन्किन थालेको पाइन्छ। नम्बर 14, मौसम अनुसार चैत वैशाखमा उभौली यानी संसारी र कार्तिक मङ्सिरमा उधौली गाउँ समाजको सामूहिक धामी झाँक्रीले सम्पन्न गर्ने प्रमुख पूजा हुन्। यही उभौली र उधौली व्यक्तिगत रूपमा घर घरमा पनि गरिन्छ, जसलाई दशैंमा नौलोको पूजा भनेर पनि बुझिन्छ। जो नौ भुवानीको पूजा हो भने मस्टोको चाहिँ भीमसेन पूजाको रूपमा गर्दै आएको वंशहरूले कायम राखेका छन्। यस उपरान्त आफ्नो वंशको गोल टोलले 3 वर्षमा देवाली नामले एक ठाउँ भेला भएर कुल पूजा गर्ने परम्परा छ भने कुनै वंशले त्यही देवीलाई गोठ पूजा नामले पनि गर्ने गर्छन्। गोठपाला जनसमुदाय हुनेकै कारण सानो तिनो पाराले एकैछिनमा गरिने डाङ्ग्रे भगत या पञ्च भगत या भाङ पूजा भनौँ आदि नामले साँझ पख घरको सिक्वाभित्र दियो कलश बाँसका झिक्राको फुर्का बनाएर 3 घुङ्रिङ पान तामुल फलफुल गरी धामी मौलोले एकैछिनमा गरिसकिने पूजा प्राय महिने गर्ने गरेको प्राय असम तथा पूर्वोत्तरतिरको खस गाउँ घरमा देखिन्छ। यस पूजामा मुख्य प्रसिद्ध अलिकति गाँजा अथवा कानी चढाउन अनिवार्य छ। नम्बर 15, खसहरूका घरमा नयाँ शुभ कार्य हुँदा जस्तै जय जन्म बिहे आदिमा सुत्केरी भाग बिहे भाग भनेर नौलोको पूजा थान थपना गरेर धामी अथवा शुद्ध मनले उसरी नै फलाक्न सक्ने आफैले गर्ने मस्त धर्मको मौलिक संस्कृति हो। नम्बर 16, प्रकृतिको नियम अनुसार वयस्क महिलाहरूमा हुने महिनावारीलाई आदरको साथ शारीरिक कष्ट बुझेर विश्रामको दिने लक्ष्यले कामकाजमा 3 दिनदेखि 5 दिन नछुने, नदी नाला नतर्ने, बारी बिरुवाको काम, भान्साघर आदिको कामबाट पर रहने नियम चलिआएको देखिन्छ। यद्यपि आफ्नो पारिवारिक सुविधा असुविधा अनुसार भान्साघरको कामहरू गर्न बाध्यता रहेको अवस्थाहरू पनि अनेक हुन्छन्। नम्बर 17, मृत्यु संस्कार सिद्ध्याएर चोखिएका दिन त्यही परिवारले धामीद्वारा चिन्ता राखेर मरेको व्यक्तिको आत्मालाई त्यस परिवारबाट मुक्त गराउने प्रचलन थियो र धेरैतिर आज पनि कायमै छ।
कालक्रममा धेरैतिर धामीहरूको संख्या द्रुत गतिमा घट्दै गएको र त्यो ज्ञान दीक्षाको पहल गर्ने परिबन्धको अभावको मौका छोपेर उस्तो परिबन्ध भएका अन्य धार्मिक शास्त्र विधान खस समाजमा गन्जिन मौका पाउँदै आएको होइन भन्न मिल्दैन। नम्बर 18, खस समाजमा ईश्वर र आत्मबीचको संवाद कतिपय गाउँघरमा धामी झाँक्रीद्वारा नै गराएको देखिनु अचम्म मान्नु हुँदैन। खस जातिको जातीयता र पहिचानको कुरा गर्दा कतिपय हिन्दुत्वमा विलीन भक्तहरूले खसलाई आर्य समूह हो जोड्ने गरेको पाइन्छ। यदि खसहरूले आफूलाई आर्यसित जोड्ने भूलबाट उक्सिने चिन्तन र परिबन्ध झट्टै गर्दैनन् भने खस गोर्खाहरूको इतिहास लोप हुने धेरै समय लाग्ने छैन भन्ने कुरा छर्लङ्ग दृष्टिगोचर हुँदै आएको छ। निहालेर हेर्दा स्मरणीय के देखिन्छ भने हाम्रा चाडपर्वहरू प्रागवैदिक कृषि पशुपालक पारिवारिक र सामाजिक हितको लक्ष्यले थालनी भएको हुन्, न कि कुनै हिन्दू अथवा अन्य कुनै धार्मिक कथाको आधारमा अथवा अनुकरणमा थालनी भएको। असलमा हाम्रो मौलिक चाडहरूलाई देखेर थप जोड गर्दै कतै हुबहु कतै विरूप कथा जोडेर रचिएको कथाहरूलाई नै हामीले धार्मिक शास्त्रको मान्यता दिएको पाइन्छ। उन कथाहरूको आपसमा तालमेल छैन, खस मौलिकतासित त सम्पर्क देखिँदैन। नम्बर 19, उहिले खसहरूमा पनि फुपू चेला मामा चेली बीचमा बिहेबारी चल्ने प्रथा रहेको र पछि हिन्दू धर्म ग्रहणपछि उक्त नियममा फेरबदल गरे पनि सात ज्वाइँलाई गर्ने धर्म एक भानिजलाई गर्दा हुन्छ भन्ने चलन बरकरार छ। त्यसैले सात ज्वाइँ एक भानिज भनिन्छ। र अन्तमा नम्बर 20, तथाकथित साना जात कहिल्यै नै जातहरूले तथाकथित उच्च जातको सादृश्य नाम थर कायम गरेको उदाहरणहरू यत्र तत्र पाइन्छ। त्यसैगरी खस शब्दले खसेको जाति भन्ने मानसिकता बोध गराउँदै षड्यन्त्र चर्चा प्रचार गरिँदै ल्याएको कारण खसहरूमा बाहुन क्षेत्री वर्णको सृजना र उनीहरूले आफूलाई उच्च कुलको भन्ने भ्रान्त धारणा विकसित हुँदै आएर समाजमा अनेकता बढ्दै जात जातको उत्पत्ति हुन पुगेको देखिन्छ। अहिलेसम्म हामीले यहाँ गोर्खा महाजाति र संस्कृतिभित्र खस जनजाति एक संक्षिप्त चर्चा गरियो। अब त्यसरी वर्णवाद अँगाल्दै मौलिकताबाट तर्किँदै आएका कारण हामीमा उब्जेका मुख्य समस्याहरू त झन् घातक छन् र म त्यही विषयमा भन्न जाँदैछु। कृपया यस बारेमा केही कुराहरू अवश्य सुन्नुहोस्। ब्रिटिश कालसम्म श्रेणीमा रहेका गोर्खाहरूको स्वतन्त्रतापछि नै जनजातीय मर्यादा खस्यो। त्यसपछि वर्णवादभित्र आएर सानो जातको रूपमा थिचिएका खसहरू नै कामी दमाई सार्कीवादीहरूलाई क्षेत्र विशेषमा एससी यानि सिडुल कास्टको मर्यादाले र धेरैतिर चाहिँ साधारण अथवा ओबीसी वर्गको अन्तर्गत समेटेर अझै विभेदको क्रम जारी रहेको देखिन्छ। अहिलेको समयसम्म उनीहरूलाई सिक्किम दार्जिलिङ एससीको मर्यादा प्राप्त भएर खसभन्दा भिन्न हुने क्रम छ भने देशको अन्य राज्यमा उसो भएको छैन। फलस्वरूप खस सिधै ओबीसीमा छन्। समग्रमा गोर्खाहरूको सबै जातलाई एसटी मर्यादाको माग देशव्यापी जारी रहेको देखिन्छ। उच्च श्रेणी कहलाउने खसहरूको शास्त्रीय हिन्दुत्वको प्रचारक संरक्षक बनेर जीविका पालन गर्ने वर्ग बहुन भएको कारण उनीहरू खस जनजातीय मौलिकता भनौँ मष्ट धर्म त्याग वा निर्मूलको तर्फ रहनाले उनीहरूले संवैधानिक पछौटे वर्गदेखि पनि वञ्चित भएको स्पष्ट छ। उसरी नै शास्त्रीय हिन्दुत्वको प्रचारक संरक्षक समूहलाई जलमल गर्ने रहल खसहरूले जनजातीय मौलिकता भनौँ मष्ट धर्म पनि किञ्चित रूपमा थामिरहेको कारण किराँत गोर्खाहरूको साथमा असम लगायत धेरैतिर संवैधानिक पछौटे वर्ग अर्थात् ओबीसी अन्तर्गत खसहरूमा रहेको यस्तो वर्णवादी र शास्त्र प्रभाव किराँत गोर्खाहरूमा परेको छ। फलस्वरूप धेरै अघिदेखि सर्वभारतीय परिप्रेक्ष्यमा गोर्खाहरूलाई ब्रिटिसकालीन संवैधानिक जनजातीय मर्यादा यानि एसटी माग चलिआए तापनि पुर्खौली मौलिकतालाई जगाई पालन गरिरहेको केही जातहरूले सिक्किम दार्जिलिङतिर एसटी मर्यादा पाएको छन्, तर धेरैले पाउन सकेको छैनन् र खसहरूको साथमा ओबीसीमै अन्तर्भुक्त छ। उल्लेखित खस बाहुन वर्गभित्र पनि तोडाफाड छिट्टै हुने देखिन्छ, जसका केही संख्यक सामाजिक समानतावादी खस मौलिकताको पृष्ठपोषक जो हालैको संवैधानिक एसटी मर्यादा प्राप्तिको तर्फ लम्किन चाहने र रहले चाहिँ शास्त्र हिन्दुत्वको प्रचारक संरक्षक आर्य हौं भन्दै मनुस्मृति आदिकै पृष्ठपोषक। उसरी नै जागरूक मौलिकतावादी खसहरूको लगायत प्रभावित किराँत समूहमा नेवार मगर तामाङ राई लिम्बू गुरुङ सबैमा मौलिक सांस्कृतिक उत्थानको निम्ति भित्री दृश्य मनको दृढ प्रभावित भइरहेको असम लगायत देशभरि नै प्रष्ट देखिन्छ। समयको माग समस्त गोर्खा महाजातिले जातीय धार्मिक चिन्ह ढ्याङ्ग्रोलाई मान्यता दिँदै एक वित्तीय रूपमा ढ्याङ्ग्रो ठोकेर जातीय मौलिकताको उत्थान गर्दै संवैधानिक हक लिन नसक्नु पथ भ्रष्ट हुनुबाट उक्सिनु अर्थात् कुल पुर्खाको श्रापबाट मुक्ति वा दूरदृष्टि पाएको हुनु छ। अब हामीले भारतीय खस गोर्खाहरूको वर्तमान र भविष्य सुरक्षित राख्नु हो भने
गोर्खाहरूको पारम्परिक रीतिथिति गोर्खा भाषा संस्कार संस्कृतिको जगेरा गर्नुको निम्ति गोर्खा समाजमा व्याप्त वर्णभेद छुवाछुत जस्तो कुप्रथा कुसंस्कृतिबाट मुक्ति पाउनै पर्छ अनि मात्र गोर्खाहरूको मौलिक पहिचानको वर्चस्व कायम रहन्छ। जात जातको ताण्डले विभाजित रह्यौँ भने भोलि हाम्रा वंशहरूलाई गोर्खा भनेर कसैले चिन्दैनन्। थप चिन्तन वा उचित कदम प्रत्येक जनको कर्तव्य हो। भाषा रहे संस्कृति रहन्छ, संस्कृति रहे जाति। फेरि पनि केही रोचक तथ्यहरू हजुरहरू समक्ष लिएर आउँछु। सक्दो यस भिडियोलाई सेयर गर्नुहोस्। हर एक नयाँ पिँढीले यो विषय जान्न अत्यन्त जरुरी छ। तब तक आफ्नो ख्याल राख्ने, आफ्नो परिवारको माया गर्ने। धेरै धेरै धन्यवाद। जय गोर्खा महाजाति, जय गोर्खा।